नमस्कार साथीहरु, टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइज, हजुरलाई याद छ भने केही समय अगाडि चाहिँ जियोनीले जियोनी P15 लाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो। ओभरअलमा हेर्ने हो भने फिचर स्पेसिफिकेसन त हामीले डिसेन्ट खालको नै देख्न मिलेको थियो, तर त्यसको जुन क्यामेरा डिजाइन भने एकदमै कमालको नै देख्न मिलेको थियो। आइफोन 13 प्रो को जस्तो चाहिँ क्यामेरा डिजाइन देख्न मिलेको थियो। यदि हजुरलाई चाहिँ 12-13 हजार को प्राइस सेगमेन्टमा एउटा आइफोन चाहिएको थियो भने त्यसमा जान सक्नुहुन्थ्यो। सो फाइनली त्यसैको सक्सेस पछि चाहिँ जियोनीले जियोनी P15 प्रो लाई पनि नेपाली बजारमा लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ र के कति प्राइसमा लन्च भएको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र जियोनी P15 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.82 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न मिल्छ। 263 को चाहिँ PPI पिक्सेल डेन्सिटी देख्न मिल्छ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, पछाडिपट्टिको डिजाइन प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने प्राइसिङलाई हेर्ने भने हामीले डिसेन्ट खालको देख्न मिल्छ भने को बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको हेलियो G35 वाला प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.3 गीगाहर्ट्ज का साथ चाहिँ 4 कोर वाला देख्न मिल्छ भने 1.8 गीगाहर्ट्ज का साथ चाहिँ यो पनि 4 वटा कोर देख्न मिल्छ। Cortex A53 वाला CPU र पावर VIA GE8320 वाला चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै बब्बाल नै देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्स को बारेमा कुरा गर्ने भने यो प्राइस सेगमेन्टमा जुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस सेगमेन्टमा अरु कम्पनीले पनि यही वाला प्रोसेसर नै युज गर्ने गर्छ। सो ओभरअलमा हेर्ने हो भने गेमिङ परफर्मेन्स पनि हामीले डिसेन्ट खालको नै देख्न मिल्नेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 13 मेगापिक्सलको वाइड एंगल र सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा भने 0.1 मेगापिक्सलको चाहिँ एउटा डेप्थ सेन्सर देख्न मिल्छ र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 8 मेगापिक्सल देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने यहाँनिर राम्रै मान्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ, लाउड स्पिकरको पनि सपोर्ट देख्न मिल्छ, प्रोक्सिमिटी सेन्सर भयो, कम्पास भयो, अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न मिल्छ, 10 वाट को नर्मल चार्जर, USB टाइप C पोर्ट का साथ र भेरिएन्ट को बारेमा कुरा गर्ने हो भने एउटा मात्र भेरिएन्ट का साथ लन्च भएको छ जो 3GB प्लस 64GB र प्राइसिङ को बारेमा कुरा गर्ने हो भने 15,999 रुपैयाँ मा चाहिँ नेपाली बजारमा लन्च भएको छ। सो गाइज, यही थियो जियोनी P15 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियन को बारेमा कुरा गर्ने हो भने ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने डिसेन्ट खालको स्मार्टफोन मान्न सकिन्छ। गेमिङ का लागि पनि डिसेन्ट नै रहेको छ। यदि हजुरहरुलाई चाहिँ डे टु डे युज का लागि चाहिँ एउटा राम्रो स्मार्टफोन चाहिएको छ भने चाहिँ जान सक्नुहुन्छ यो स्मार्टफोनमा। अरु कम्पनीले पनि आजभोलि यही प्रोसेसरका साथ नै लन्च गर्ने गरेका छन्। यसको स्पेशल हाइलाइटेड फिचर भनेको हामीले 6000 mAh को ब्याट्री देख्न मिल्छ, ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ र मल्टिमिडियाको जुन एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। तर पनि HD प्लस रेजुलेसनका साथ आएको भए चाहिँ अझै एकदमै बेटर चाहिँ मान्न सकिन्थ्यो। अलिकति ओभर प्राइस चाहिँ हो, किनभने यो स्मार्टफोन यदि 14-15 हजार मा लन्च भएको भए चाहिँ एकदमै राम्रो मान्न सकिन्थ्यो। 1000-1500 अलिकति ओभर प्राइसमा चाहिँ लन्च भएको छ। सो हजुरहरुलाई भने यो स्मार्टफोनको प्राइस कतिको चित्त बुझेको छ, हजुरहरु मध्ये चाहिँ कति जनाले यो स्मार्टफोनको वेट गरेर बस्नु भएको थियो त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।